नागरिकता परित्याग गर्ने लास्ट इयरमा भन्दा करेन्ट इयरमा चाहिँ बढेको छ। दुईवटा कारणहरू छ। करेन्ट इयर लास्ट इयरसम्म चाहिँ कस्तो हुन्थ्यो भने इन्डियामा बिहा गरेर जाने इन्डियामा बसोबास गर्ने व्यक्तिहरूले गर्थे। अहिले यसपालि चाहिँ एनआरएनको नागरिकता खुलेदेखि एनआरएन नागरिकता लिनको लागि नागरिकता नेपाली नागरिकता परित्याग गर्नै पर्छ त्यसकारण बढ्या छ। महिला र पुरुष इक्वली छन् अहिले एनआरएन लिने चाहिँ। अधिकांश त अब विवाह भएर जानेहरूको सङ्ख्या चाहिँ अलिक बढी छ र केही केही चाहिँ अब स्टुडेन्टहरू जो जानु भएको छ त्यहाँ बस्नु भएको छ अब केही समय बसेर ज जसले त्यो नागरिकता पाउनु भएको छ उहाँहरूको पनि सङ्ख्या छ। तुलना गर्दा चाहिँ अविवाहितभन्दा विवाहितहरूको सङ्ख्या बढी छ र अहिले नागरिकता परित्याग गर्नेहरूको हकमा युरोपतिर जाने बढी अनि अमेरिकातिर अझ देशकै नाम भन्दा अस्ट्रेलिया र अमेरिका गएर त्यहाँको सिटिजनसिप बनाउने त्यहाँ सिटिजनसिप भइसकेपछि अब भोलि दोहोरो नागरिकता छ भनेर उजुरबाजुर गर्दा उहाँहरूलाई अप्ठ्यारो पर्ने हुन्छ। जब उहाँहरूले युरोपतिरको अमेरिकातिरको सिटिजनसिप पाउनुहुन्छ त्यसपछि आएर नेपालको नागरिकता चाहिँ परित्याग गर्छौँ भनेर स्वेच्छाले आउनुहुन्छ होइन। हामीले पनि उहाँहरूले विदेशको नागरिकता पाइसकेपछि परित्याग गर्ने प्रक्रिया अगाडि बढाइदिन्छौँ। मूलत उहाँहरूले दोहोरो नागरिकता भने भोलि कारवाही नहोस् भनेर उताको नागरिकता पाएपछि यता त्याग्न आउनुहुन्छ।